सत्तरी करोडको नेपथ्ये तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाको भनिएको बहुचर्चित अडियोमा नेपाल सरकारले किन्न चाहेको सेक्युरिटी प्रेसको मूल्य 28 अर्ब पुर्याउन भनिएको छ। अडियो सार्वजनिक गर्ने स्विस कम्पनी केबिए नोटसिस एएसएका नेपाल प्रबन्धक प्रतिनिधि विजय मिश्रले त्यसमा 70 करोड रुपियाँ कमिसन आउने बताएका छन्। अडियोमा 26 अर्बको मूल्य धेरै कमिसनका लागि बढाएर 28 अर्ब पुर्याउन भनिएको छ। स्विसबाट खोसेर जी2जी विधिबाट सरकारले किन्ने निर्णयतर्फ लगेको उस्तै प्रेसको मूल्य भने बढीमा 25 अर्ब 13 करोड रुपियाँको थियो र सोझै स्विस कम्पनीलाई दिन पूर्व सरकारहरूले बनाइदिएको बाटो भत्काएर सरकार जी2जी तर्फ जानु नै यो लफडाको कारण रहेको पाइएको छ। मिश्र राजनैतिक शक्तिहरूको उपयोग गर्ने खतरनाक खेलाडी हुन्। सेक्युरिटी प्रेसमा जोडिएर नेपाल सरकारको ढोकाभित्र रौनी सोझै छिरेका थिए। 73 पुस 24 गते लगानी बोर्डको बैठक बस्यो। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल थिए। बोर्डुङकै अध्यक्षतामा चलेको थियो। दाहालको अध्यक्षतामा बसेको बैठकमा उनलाई सम्भाव्यता अध्ययनका नाममा प्रवेश दिएको थियो। नेपाल सरकारले आर्थिक व्यवहार नपर्ने गरी सम्भाव्यता अध्ययन गर्न छिरेका उनैलाई सोझै प्रेस किन्न दिने प्रपञ्च भने सफल भएन। पहिलादेखिको सेटिङ तोडेर मन्त्री जी2जी प्रक्रियामा मोडिएपछि उनी घाइते झैँ भएका थिए। बास्कोटाका पालामा सञ्चार मन्त्रालयमा काम गरेका एक उच्च अधिकारीले भने 16 महिनापछि घुसको टेप लिएर प्रकट भए। सार्वजनिक खरिद ऐन 2063 को दफा 41(1)(2)मा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा मालसामान वा सेवा खरिद गर्नुपर्नेमा सोझै खरिद गर्न वा निर्माण कार्य गराउन सकिने व्यवस्था छ। त्यही ऐन प्रयोग गर्दै बास्कोटाले जी2जी सरकार टु सरकार खरिद प्रक्रिया अगाडि बढाएका थिए। त्यसका लागि 76 कार्तिक 20 गते मन्त्री परिषदले सञ्चार मन्त्रालयलाई अख्तियारी दिएको थियो। सोही स्वीकृति बमोजिम सुरक्षण मुद्रण सम्बन्धमा कानुनी प्रशासनिक र प्रक्रियागत विषयमा प्रतिवेदन दिन विभिन्न मन्त्रालयका प्रतिनिधि संलग्न प्राविधिक समिति र 3 मन्त्रालयको सचिव रहेको समिति बनाइएको थियो। उक्त समितिले 76 पुस 6 गते प्रतिवेदन पेश गरेको थियो। त्यसलाई भोलिपल्ट अर्थात् पुस 7 गतेको मन्त्री परिषदले फ्रान्स वा जर्मनीका सरकारसँग प्रेस किन्ने निर्णय गरेको थियो। जी2जी प्रक्रियाबाट खरिद गर्न सरकारले स्विस सरकारलाई समेत पत्राचार गरेको थियो। परराष्ट्र मन्त्रालयले 22 नोभेम्बर 2018 नेपालस्थित स्विस दूतावासलाई पत्र पठाएको थियो। 27 नोभेम्बर स्विस दूतावासले जवाफ दिँदै बैठक तय गर्न आग्रह गरेको थियो। त्यस आधारमा 75 पुस 4 गतेका लागि बैठक बोलाइयो पनि तर दूतावास आएन, प्रेसमा थप रुचि पनि देखाएन। अन्तत प्रस्ताव पठाएका फ्रान्स सरकारको आयन ग्रुप र जर्मन सरकारको भेरिडोस काममध्ये एउटालाई छान्ने सरकार निचोडमा पुगेको थियो। तीमध्ये फ्रान्स सरकारले 180 मिलियन युरो 25 अर्ब 13 करोड 38 लाख रुपियाँ र जर्मन सरकारले 175 मिलियन युरो 24 अर्ब 43 करोड 56 लाख रुपियाँ प्रस्ताव गरेका थिए। तीमध्ये एकलाई छान्ने प्रक्रिया अघि बढेको पाएपछि 76 फागुन 7 मिश्रले एक अनलाइन मार्फत बास्कोटाको बोली भएको टेप सार्वजनिक गरेका थिए। उक्त टेपमा सेक्युरिटी प्रेस स्विस कम्पनीसँग किन्दा कति कमिसन आउँछ भन्ने वार्तालाप थियो। त्यसमा 70 करोडको कुरा भएको थियो। त्यसलाई बास्कोटाले आधुनिक प्रविधिको दुरुपयोग गरी धेरै ठाउँमा फरक प्रसङ्गमा आफूले बोलेका कुरालाई जोडेर बनाएको बताउँदै आएका छन्। त्यसबाट गाली बेइज्जती भएको भन्दै काठमाडौँ जिल्ला अदालतमा मिश्र विरुद्ध मुद्दा समेत दायर भएको छ। मुद्दा विचाराधीन छ। विजय मिश्रले अरू कसैको घुस लेनदेनको सामग्री हिम्मत साथ बाहिर ल्याएका होइनन्। अडियो साँचो हो भने त्यसको एक पक्ष उनी स्वयं हुन्। त्यहाँ भनिएअनुसार सेक्युरिटी प्रेस किनिएको थियो भने राज्यको 2 अर्बभन्दा बढी घुस लिने र दिनेको नाममा खर्च हुनेवाला थियो। बढाएको मूल्य राज्य कोषबाट जान्थ्यो। त्यसमध्ये केही करोड मन्त्री र सरकारी कर्मचारीले पाउँथे, बाँकी उनी मिश्र कहाँ पुग्ने थियो।
राज्यको सम्पत्तिबाट घुस खान खुवाउन भएको प्रयास असफल भएपछि सार्वजनिक गरेको भनेर खुला रूपमा भन्ने मिश्रलाई राज्यको कुनै अङ्गले हालसम्म दोषी देखेका छैनन्। पास्कोटाले यही विषयमा नैतिकताका आधारमा राजीनामा दिए। मिश्र उन्मुक्तिपूर्वक हिँडिरहेका छन्। बास्कोटाले उक्त टेप प्रकरण अस्वीकार गर्दै आएका छन्। उनका हकमा अदालतले ठहरे बमोजिम होला, तर मिश्रले त कृत्रिम नै किन नहोस् घुस खुवाउन भर्मकदुर प्रयास गरेको आफ्नो भनाइ बाहिर ल्याइसकेका छन्। कानुनविदहरू भन्छन् त्यसैले उनको हकमा कानुनले तोकेको सजाय गर्न कहीँ कतैबाट बाधा छैन। त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि सत्तरीको अगाडि साठी सत्तरी अगाडि टोटल 74 त त्यहाँ आउँछ भन्ने हाम्रो अनुमान छ। 70 करोडको नेपथ्य तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको भनिएको बहुचर्चित अडियोमा नेपाल सरकारले किन्न चाहेको सेक्युरिटी प्रेसको मूल्य 28 अर्ब पुर्याउन भनिएको छ। अडियो सार्वजनिक गर्ने स्विस कम्पनी केबिए नोटसिस एएसएका नेपाल प्रबन्धक प्रतिनिधि विजय मिश्रले त्यसमा 70 करोड रुपियाँ कमिसन आउने बताएका छन्। अडियोमा 26 अर्बको मूल्य धेरै कमिसनका लागि बढाएर 28 अर्ब पुर्याउन भनिएको छ। स्विसबाट खोसेर जी2जी विधिबाट सरकारले किन्ने निर्णयतर्फ लगेको उस्तै प्रेसको मूल्य भने बढीमा 25 अर्ब 13 करोड रुपियाँको थियो र सोझै स्विस कम्पनीलाई दिन पूर्व सरकारहरूले बनाइदिएको बाटो भत्काएर सरकार जी2जीतर्फ जानु नै यो लफडाको कारण रहेको पाइएको छ। मिश्र राजनैतिक शक्तिहरूको उपयोग गर्ने खतरनाक खेलाडी हुन्। सेक्युरिटी प्रेसमा जोडिएर नेपाल सरकारको ढोकाभित्र उनी सोझै छिरेका थिए। 73 पुस 24 गते लगानी बोर्डको बैठक बस्यो। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल थिए। बोर्ड उनकै अध्यक्षतामा चलेको थियो। दाहालको अध्यक्षतामा बसेको बैठकमा उनलाई सम्भाव्यता अध्ययनका नाममा प्रवेश दिएको थियो। नेपाल सरकारले आर्थिक व्यवहार नपर्ने गरी सम्भाव्यता अध्ययन गर्न छिरेका उनैलाई सोझै प्रेस किन्न दिने प्रपञ्च भने सफल भएन। पहिलादेखिको सेटिङ तोडेर मन्त्री जी2जी प्रक्रियामा मोडिएपछि उनी घाइते झैँ भएका थिए। बास्कोटाका पालामा सञ्चार मन्त्रालयमा काम गरेका एक उच्च अधिकारीले भने 16 महिनापछि घुसको टेप लिएर प्रकट भए। सार्वजनिक खरिद ऐन 2063 दफा 41(1)(2) अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा मालसामान वा सेवा खरिद गर्नुपर्नेमा सोझै खरिद गर्न वा निर्माण कार्य गराउन सकिने व्यवस्था छ। त्यही ऐन प्रयोग गर्दै बास्कोटाले जी2जी सरकार टु सरकार खरिद प्रक्रिया अगाडि बढाएका थिए। त्यसका लागि 76 कार्तिक 20 गते मन्त्री परिषदले सञ्चार मन्त्रालयलाई अख्तियारी दिएको थियो। सोही स्वीकृति बमोजिम सुरक्षण मुद्रण सम्बन्धमा कानुनी प्रशासनिक र प्रक्रियागत विषयमा प्रतिवेदन दिन विभिन्न मन्त्रालयका प्रतिनिधि संलग्न प्राविधिक समिति र 3 मन्त्रालयको सचिव रहेको समिति बनाइएको थियो। उक्त समितिले 76 पुस 6 गते प्रतिवेदन पेश गरेको थियो। त्यसलाई भोलिपल्ट अर्थात् पुस 7 गतेको मन्त्री परिषदले फ्रान्स वा जर्मनीका सरकारसँग प्रेस किन्ने निर्णय गरेको थियो। जी2जी प्रक्रियाबाट खरिद गर्न सरकारले स्विस सरकारलाई समेत पत्राचार गरेको थियो। परराष्ट्र मन्त्रालयले 22 नोभेम्बर 2018 नेपाली स्थित स्विस दूतावासलाई पत्र पठाएको थियो। 27 नोभेम्बर स्विस दूतावासले जवाफ दिँदै बैठक तय गर्न आग्रह गरेको थियो। त्यस आधारमा 75 पुस 4 गतेका लागि बैठक बोलाइयो पनि तर दूतावास आएन, प्रेसमा थप रुचि पनि देखाएन। अन्तत प्रस्ताव पठाएका फ्रान्स सरकारको आयन ग्रुप र जर्मन सरकारको भेरिडोस काममध्ये एउटालाई छान्ने सरकार निचोडमा पुगेको थियो। तीमध्ये फ्रान्स सरकारले 180 मिलियन युरो 25 अर्ब 13 करोड 38 लाख रुपियाँ र जर्मन सरकारले 175 मिलियन युरो 24 अर्ब 43 करोड 56 लाख रुपियाँ प्रस्ताव गरेका थिए।
तीमध्ये एकलाई छान्ने प्रक्रिया अघि बढेको पाएपछि 76 फागुन 7 मा मिश्रले कललाइन मार्फत पास्कोटाको बोली भएको टेप सार्वजनिक गरेका थिए। उक्त टेपमा सेक्युरिटी प्रेस स्विस कम्पनीसँग किन्दा कति कमिसन आउँछ भन्ने वार्तालाप थियो, त्यसमा 70 करोडको कुरा भएको थियो। त्यसलाई बास्कोटाले आधुनिक प्रविधिको दुरुपयोग गरी धेरै ठाउँमा फरक प्रसङ्गमा आफूले बोलेका कुरालाई जोडेर बनाएको बताउँदै आएका छन्। त्यसबाट गाली बेइज्जती भएको भन्दै काठमाडौँ जिल्ला अदालतमा मिश्र विरुद्ध मुद्दा समेत दायर भएको छ, मुद्दा विचाराधीन छ। विजय मिश्रले अरू कसैको घुस लेनदेनको सामग्री हिम्मतसाथ बाहिर ल्याएका होइनन्। अडियो साँचो हो भने त्यसको एक पक्ष उनी स्वयं हुन्। त्यहाँ भनिए अनुसार सेक्युरिटी प्रेस किनिएको थियो भने राज्यको 2 अर्बभन्दा बढी घुस लिने र दिनेको नाममा खर्च हुनेवाला थियो, बढाएको मूल्य राज्य कोषबाट जान्थ्यो। त्यसमध्ये केही करोड मन्त्री र सरकारी कर्मचारीले पाउँथे, बाँकी हुने मिश्र कहाँ पुग्ने थियो। राज्यको सम्पत्तिबाट घुस खान खुवाउन भएको प्रयास असफल भएपछि सार्वजनिक गरेको भनेर खुल्ला रूपमा भन्ने मिश्रलाई राज्यको कुनै अङ्गले हालसम्म दोषी देखेका छैनन्। पास्कोटाले यही विषयमा नैतिकताका आधारमा राजीनामा दिए। मिश्र उन्मुक्तिपूर्वक हिँडिरहेका छन्। बास्कोटाले उक्त टेप प्रकरण अस्वीकार गर्दै आएका छन्। उनका हकमा अदालतले ठहरे बमोजिम होला, तर मिश्रले त कृत्रिम नै किन नहोस् घुस खुवाउन भरमकदुर प्रयास गरेको आफ्नो भनाइ बाहिर ल्याइसकेका छन्। कानुनविदहरू भन्छन् त्यसैले उनको हकमा कानुनले तोकेको सजाय गर्न कहीँ कतैबाट बाधा छैन।